नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, सबैभन्दा पहिले म शब्दले काठमाडौँ पुग्न चाहन्छु, जहाँ यो समयका शक्तिशाली कवि हुनुहुन्छ प्रमोद स्नेही, अर्थात् प्रमोद विक्रम राणा। 2027 सालमा जन्मिनुभएका स्नेहीले 2040 सालबाट आफ्नो कविता र गीत जस्ता विधाहरूमा कलम चलाउन थाल्नु भएको हो। शिक्षा क्षेत्रमा आबद्ध स्नेहीले 2055 सालको राष्ट्रिय कविता महोत्सवको प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। प्रशस्त पुरस्कारहरू प्राप्त गर्नुभएको छ, सम्मान पाउनुभएको छ र सम्पादनका अनेकौं कामहरू गर्नुभएको छ कवि प्रमोद स्नेहीले। आज म उनै शक्तिशाली कवि प्रमोद स्नेहीको एउटा कविता तपाईसम्म पुर्याउँदैछु। 30 वर्ष अघि, उहाँको कविताको शीर्षक रहेको छ 30 वर्ष अघि। यही ढुङ्गे धारो, यही पाली भत्किएको पाटी र यही दो बाटोको विषाक्त एकान्तमा छोडेर भागेकी हुनुपर्छ। यही ढुङ्गे धारो, यही पाली भत्किएको पाटी र यही दो बाटोको विषाक्त एकान्तमा छोडेर भागेकी हुनुपर्छ। मलाई मेरी कुमारी आमाले किन मलाई छोडेर भाग्दा यी बाटोहरूले छेकेन मेरी आमाको बाटो? किन यो विषाक्त एकान्त बिजेन मेरी आमाको भाग्ने दोषी खुट्टाहरूमा? र किन यो ढुङ्गे धारोले सारा बदनाम पखालियो मेरी आमाको? यो बकैनाको सिपाही रुखले मेरी आमा भाग्दा समाएन मेरी आमाको अनगिन्ती दाग लागेका पछ्यौरीहरू। पखालियो त्यो निलो निलो नदीले, यो दो बाटोमा उभिएको ल्याम्प पोस्टले हेरिरह्यो र देखाइरह्यो ओझेल पर्दासम्म घुर्मेलो उज्यालोहरू। थाहा छैन किन समयले एकाएक आँखा चिम्ल्यो मेरी आमा आफैलाई छलेर आफैसँग भागेको बेला। यो जङ्गलको बाटै बाटो भाग्दा पनि, यो नदीको किनारै किनार भाग्दा पनि कुनै राउटे दाजैले बोलाएनन्। बस्ती बस्ती छिचोलेर खबरदारी हुँदै भाग्दा पनि, घरबारी हुँदै भाग्दा पनि किन फुल भइदिए मान्छेका मनहरू, किन पुल भइदिए मान्छेका विश्वासहरू? मैले त बुझ्न सकिरहेको छैन मेरी आमाले छोडेर भागेको रात किन चन्द्रमा लुक्यो बादलको कालो कालो गुफामा। हो, आज 30 वर्षपछि यो बकैनाको रुखमा झुन्डिएर, हो आज 30 वर्षपछि यो बकैनाको रुखमा झुन्डिएर आत्महत्या गर्ने आइमाई कतै मेरी प्रिय आमा त होइनन्। म सोधिरहेछु यतिखेर मेरी आमा भाग्दा चुपचाप भएर हेरिरहने यो निर्दयी घातक समयलाई। मेरी आमा भाग्दा चुपचाप भएर हेरिरहने यो निर्दयी घातक समयलाई। हजुर, एउटा बेग्लै स्वादको कविता, एउटा बेग्लै परिवेशको कविता, सन्तान हुनुको नाताले एउटा पीडाको कविता। प्रिय कवि प्रमोद स्नेहीको कविता 30 वर्ष अघि मैले यहाँहरूसम्म पुर्याएँ। हजुर, म यति बेला शब्दले धरान हुँदै बेलायतको न्युयोर्क पुग्न चाहन्छु, जहाँ 22 वर्षदेखि बसोबास गर्दै आउनु भएकी शक्तिशाली स्रष्टा नदिया लिवाङ हुनुहुन्छ, जसको जन्म धरानमा भएको थियो। उहाँको एउटा पुस्तक कृति रहेको छ नदिया लहर। उहाँ पेसाले स्वास्थ्य कर्मी हुनुहुन्छ। म उनै कवि नदिया लिवाङको चट्याङ हुँ म कविता शीर्षकको कविता यहाँहरूसम्म पुर्याउँदैछु। चट्याङ हुँ म झरी परेको बेला कहिले मौन हुन्छु त कहिले कहालिएर चिच्याउँछु। म झरी परेको बेला कहिले मौन हुन्छु त कहिले कहालिएर चिच्याउँछु। कहिले मेरो मौनता, कहिले मेरो गडगडाहट भित्रको प्रेम पथमा
खुल्दुलिएको चर्चा चल्नु, औधी चासो हुनु सहजै स्वीकार्छु प्रियजनहरूको त्यो हार्दिकता। तर कुनै चासो, कुनै हार्दिकता कपटपूर्ण र संकीर्ण, जालझेल र दूषित लागे घामटहरूसँगको विच्छेद शब्दहरूबाट, शब्दहरूको युद्ध शिविरबाट छिनोफानो गर्न तयार हुन्छ मन। किनकि मनलाई थाहा छ उपस्थित कसरी हुनुपर्छ, आइपरे बिजुली भई चम्किनु पर्छ। स्मृतिको सागरमा विकारलाई स्थान हुँदैन, स्मृतिको सागरमा विकारलाई स्थान हुँदैन। नाउ बेशरम भएर नगर शब्दहरूले हत्या, नसुनाउनु पश्चातापको व्यथा। तिमीलाई के थाहा क्षितिज पारीको खसम चुपचाप पर्खिरहेछ अमर मायालाई। सबल अबल र सकल, सक्षम अक्षम र भक्षमहरू सलबलाउन छैन फिक्री। यी सबै प्रवृत्तिका अस्वीकार्य दृश्य अदृश्यका खेल अचेल स्मृति पटलमा घुमिरहन्छन्। मानौ कोही कंकाल, कोही भूत प्रेत र कोही नरपिशाच जस्तो, कोही भने जिन्दगीको सहयात्री मुलायम फूल जस्तो। झरी परेको बेला मेरा अनेक रूप मेरै तिथिमा आउँछन्। म आउँछु र जान्छु अध्याय सकेर, कालो नीलो भइदिन्छु, काल भैरवी बनिदिन्छु। जब आसुरी तत्व चलबलाउँछन्, आत्मसम्मानमा ठेस लाउँछन्, म कड्केर उपस्थिति जनाउँछु। विषालु मुसलधारे वर्षा सँगसँगै आफ्नो रूप देखाइदिन्छु। यदि वर्षिए भने ब्रह्माण्डले थेग्न सक्दैन, यदि वर्षिए भने ब्रह्माण्डले थेग्न सक्दैन। किनकि म प्रकृतिको अंश हुँ। चलाउने दुष्प्रयास नगर्नु, सके अर्थिङ गर्नु सुरक्षाका लागि। म चट्याङ हुँ, कहीँ कतै कड्किन सक्छु। झरी परेको बेला कहीँ कतै कड्किन सक्छु, झरी परेको बेला। हजुर, अत्यन्तै दृढता विद्रोहले भरिएको कविता, कवि नदिया लिवाङको कविता मैले यहाँहरूसम्म पुर्याएँ। म यसै गरी शब्दले यति बेला हङकङमा छु, जहाँ हुनुहुन्छ यो समयकी एक शक्तिशाली कवि पूर्णिमा शाह। हजुर, उहाँका काव्य कृतिहरू छन् लम्कँदैछु युद्ध गर्न, सपनाको क्षितिज। 1.5 दशकदेखि हङकङको बसाइमा हुनुहुन्छ कवि पूर्णिमा। उहाँ हङकङ साहित्यिक श्रृङ्खलाको सल्लाहकार हुनुहुन्छ। विभिन्न साहित्यिक पुरस्कारहरूबाट पूर्णिमा सम्मानित हुनुभएको छ र हुँदै आउनुभएको छ। म आज उनै कवि पूर्णिमा शाहको एउटा कविता तपाईसम्म पुर्याउँदैछु, एक साँझ। उहाँको कविताको शीर्षक रहेको छ एक साँझ। डाँडालाई हेरिरहेको बेला सूर्य निशाको अंगालोमा थिए। एक हुल कर्याङकुरुङ मेरै आँखा अगाडिबाट शीत लहरहरूले स्पर्श नगर्दै क्षितिजतिर अत्तालिएर दौडिरहे अनन्त यात्री उनीहरू। आकाशको एक कुनामा म देखिरहेछु बादलका पाइतालाहरू। उसले दिएको अलिकति उज्यालो आकारहरू परिवर्तन गर्दै कल्पनाको नौलो संसार अनि सपनाको देश पुकोर्दै थिए। संवेदना हराएका मान्छेहरूको भिडबाट बिरानो देश नौलो परिवेशमा अकस्मात आएका मनका तरङ्गहरूबाट फरक्क फर्किएर यस्तो लाग्छ सगरमाथा अझ उचालिरहँ। हजुर, भूगोलको हिसाबले टाढा रहेर पनि यो देशलाई कति धेरै माया गर्नुहुन्छ। सगरमाथाको देशबाट कवि पूर्णिमालाई सलाम। मैले उहाँको एक साँझ कविता तपाईहरुसम्म पुर्याएँ। मसँग अहिले अर्को एउटा कविता छ र म शब्दले यति बेला विराटनगरमा छु। एक सामाजिक अभियन्ता, एक कवि र यो समयकी एक जनप्रतिनिधि दिदी भारती पोखरेल। भारती पोखरेलको एउटा अन्तर्हृदयको कविता म यहाँहरुसम्म पुर्याउँदैछु। को हुन् आमा। उहाँको कविताको शीर्षक रहेको छ को हुन् आमा। को हुन् आमा जसले हामीलाई जन्म दिइन्,
जसले संसारमा हिँड्न सिकाइन्, जसले हामीलाई बोल्न सिकाइन्। आमा ती हुन् जसले हामीलाई यो धरामा सङ्घर्ष गर्न सिकाइन्, बच्चालाई शिक्षित बनाइन्, संस्कारी बनाइन्, जसले हामीलाई मर्यादित बनाइन् र कर्तव्यको बाटो देखाइन्, जसले हाम्रो पीडामा अश्रुधारा बगाइन् र मलमपट्टि गरिन्। कस्तै दुःखमा पनि धैर्यता राख्न सिकाइन् र मुस्कुराउने प्रेरणा दिइन्। आमा जसले दिन मात्र जानिन् जीवनमा प्रेम र करुणा। आमा जसले दिन मात्र जानिन् जीवनमा प्रेम र करुणा। आफ्नै मुटुको ढुकढुकीमा हुन्छन् आमा, कहाँ खोज्नु पर्छ र? आफैले टेकेको धरती हुन् आमा, किन अल्मलिनु पर्छ र? आमा जसले नाम दिइन्, जीवन दिइन् र संसार दिइन्। सृष्टिको पहिलो शब्द हो आमा, सृष्टिको पूज्य भगवान हो आमा, सृष्टिको पहिलो शब्द हो आमा, सृष्टिको पूज्य भगवान हो आमा। हजुर मातृदेवो भव। आफै पनि दिदी मातृतुल्य हुनुहुन्छ। आमाप्रतिको सद्भावको यो कविता कवि भारती पोखरेलको कविता को हुन् आमा, मैले यहाँहरूसम्म पुर्याएँ। यसरी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै हामीले आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। र जाँदा जाँदै आज मेरो लागि र हामी धेरै स्रष्टाहरूको लागि एउटा खुसीको कुरा छ। मेरा अनन्य मित्र चक्रव्यूह सन्दर्भका एक शक्तिशाली कवि, मैले उहाँको कविता पढेको छु, चक्रव्यूह नगरमा अभिमन्यु। शक्तिशाली कविता, म उहाँको फेन भएको छु, सुरेश हाचेकाली। हजुर म सुरेश हाचेकालीको प्रसङ्ग उठाइरहेको छु, जसले यो साहित्यको डबली, शब्द तरङ्ग लगायत भित्तुको आवाज लगायतका कार्यक्रमहरू जो हामी सञ्चालन गरिरहेका छौँ, यसमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले साथ र सहयोग उपलब्ध गराउँदै आउनुभएको छ। म उहाँप्रति अनुग्रहित हुन चाहन्छु र यही सन्दर्भमा सुरेश हाचेकालीले अहिले भर्खरै नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा प्रदेश नम्बर 1 जो उहाँ खोटाङको हुनुहुन्छ, उहाँको बसाइ अहिले काठमाडौँमा छ, भाषा साहित्य पुरस्कारले सुरेश हाचेकालीलाई सम्मान गरेको छ। यो मेरो लागि पनि, साहित्यको डबली कार्यक्रमको लागि पनि खुसी हो र यो खुसी म यहाँहरूसम्म बाँड्न चाहन्छु र कवि सुरेश हाचेकालीलाई यही मञ्चबाट शुभकामना भन्दै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय स्रष्टाहरू, तपाईका शक्तिशाली र सुन्दर सिर्जनाहरू आउँदा अङ्कहरूमा वाचन गर्ने बाचासहित कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईको बर्बरिक अर्को अङ्कसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।